हेलो फ्रेन्ड्स, नमस्ते, वेलकम टु लर्न्स क्लब। आज हामी गर्दैछौँ मुभिङ कोइल ग्यालोरिमिटर। योभन्दा अगाडि हामीले के गरेको थियौँ? योभन्दा अगाडि हामीले टर्क इन अ रेक्टेंगुलर कोइल इन प्लेस्ड इन म्याग्नेटिक फिल्ड हो हैन। म्याग्नेटिक फिल्डमा कुनै एउटा कोइललाई लगाएर राख्यौं भने करेन्ट पास गराउँदाखेरि त्यसमा कति टर्क एक्सपिरियन्स गर्छ त्यो कोइलले, हामीले त्यो कुरा निकालेका थियौं। र के भनेको थियौं? त्यो टर्कले गर्दाखेरि के हुन्छ, त्यो कोइल के हुन्छ, रोटेट गर्न थाल्छ हैन, कुनै एउटा डाइरेक्सनमा रोटेट गर्छ। सो हामीले त्यसको डेरिभेसन अगाडि गर्यौं र आज त्यसकै युज हुने, त्यसकै एप्लिकेसन एउटा मुभिङ कोइल ग्यालोरिमिटर। अब यो मुभिङ कोइल ग्यालोरिमिटर भने कस्तो, हामीले ल्याबहरुमा देख्छौं हैन। ग्यालोरिमिटर पहिला पनि ग्यालोरिमिटर डीसी मा पनि आइसकेको छ। यो केमा आउँछ? ग्यालोरिमिटरलाई के बनाउने हो? एमिमिटर पनि बनाइन्छ र के पनि बनाइन्छ? भोल्टमिटर पनि बनाइन्छ। त्यो हाम्रो डीसी मा पढाइसक्नु भएको छ अर्को साथीले है, रोहित साथीले पढाइसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने त्यतातिर हेर्नुस्, डीसी तिर यसको एप्लिकेसन धेरै देख्न पाइन्छ, ल्याबहरुमा यो युज हुन्छ। सो अब हामी जाउँ यसको इन्ट्रोडक्सन तिर है। त्यता कुरा भइसके पनि थोरै कुरा यसको गरौँहरु। ग्याल्भेनोमिटर भनेको यो कस्तो डिभाइस हो भन्दा, अ डिभाइस व्हिच डिटेक्ट्स भनेको छ कि छैन भनेर चेक गर्ने हो किन, डिटेक्ट्स अर मेजर्स फिबल करेन्ट। फिबल भनेको भेरी स्मल अमाउन्ट अफ करेन्ट है, एकदम थोरै करेन्ट पनि पठायो भने त्यो करेन्ट त्यो सर्किटमा हैन, बीचमा ग्याल्भेनोमिटर कनेक्ट गर्दै भने वायरबाट करेन्ट पठाछ। सो त्यहाँ करेन्ट छ कि छैन भनेर यसले के गर्छ, डिटेक्ट गर्छ र मेजर पनि गर्न सक्छ। मेजर अब यसलाई एमिटर बनाएपछि यसले कसरी के गर्छ भने त्यो छुट्टै प्रोसेस छ है, सर्ट हाल्ने एमिटर बनाउने, त्यो छुट्टै कुरा भयो। र अब हामी कुरा गर्छौं यो मुभिङ कोइल ग्याल्भेनोमिटरको वर्किङ प्रिन्सिपल र यसको कन्स्ट्रक्सनको बारेमा है। आज हामीले चाहिँ ग्याल्भेनोमिटर भनेको खास कस्तो हो, यसले के को आधारमा काम गर्छ? यसले टर्कको आधारमा काम गर्छ। रेक्टेंगुलर कोइलमा लाग्ने टर्कले अनुसार त्यो घुम्छ, कोइल घुम्छ र कोइल घुम्दाखेरि के हुन्छ, डिफ्लेक्सन देखाउँछ। माथि नि एउटा निडल पोइन्टर राखेको हुन्छ हामीले, त्यो पोइन्टरले के गर्छ, यसरी देखाउँछ, डिफ्लेक्सन देखाउँछ है। सो अब यसको कन्स्ट्रक्सन, यसको सुरुमा प्रिन्सिपल भन्यो भने के भन्ने? अब प्रिन्सिपल भनेको त्यही, when a coil rectangular coil carrying current हैन, करेन्ट पास गराउँदाखेरि is placed in a magnetic field, म्याग्नेटिक फिल्डमा राख्यो भने it experience torque, जसले गर्दा यो के हुन्छ, रोटेट गर्छ। त्यो नै के हो, यसको प्रिन्सिपल हो। ठीक छ, अब यसको कन्स्ट्रक्सन हेरौँ है। अब कस्तो हुन्छ त यो भन्दाखेरि, यसलाई कन्स्ट्रक्सन राम्रोसँग बुझौँ। धेरै कुराहरु छ यसमा, हामीले बिस्तारै बिस्तारै सबै बुझ्दै जान्छौँ। ठीक छ, अब कन्स्ट्रक्सनमा एउटा टर्सनल हेड भन्ने हुन्छ है, टर्सनल हेड। अब कतै यसलाई कसरी पनि देखाउँछ, सुरुको यो स्टार्टिङ गर्ने यहाँबाट है कन्स्ट्रक्सन, कतै यसरी मात्र पनि देखाउँछ अथवा यसलाई यसरी देखाउँ। टर्सनल हेड छ अनि यो यस्तो एउटा स्ट्रक्चर छ। सो अब यहाँबाट के हुन्छ, यहाँबाट चाहिँ एउटा थिन यो प्लेट हो है। यो वायर भन्दा पनि हामीले प्लेट युज गर्छौं। के को भन्दा, फोस्फर ब्रोन्ज। यो के को, फोस्फर ब्रोन्जको प्लेट युज गर्छौं है, पातलो प्लेट युज गर्छौं। किन युज गर्छौं अहिले पछि कुरा गर्छौं। यहाँ क्वार्ट्ज फाइबर भन्ने पनि मेटल युज गर्न, सरी त्यो सब्स्टेन्स युज गर्न मिल्छ है। सो अब यसलाई कन्स्ट्रक्सन गर्दाखेरि यसरी देखाउने, एउटा टर्मिनल यहाँ छ है, एउटा टर्मिनल T1 यहाँ छ भनेर भनौं, अनि अर्को टर्मिनल T2 यहाँ छ भनेर भनौं। यो टर्मिनल भनेको के हो, ग्याल्भेनोमिटर त देखाएको छ नि हैन। ग्याल्भेनोमिटरको बाहिर त्यो दुईटा गोलो हुन्छ, तार कस्ने त्यहाँ गएर हो, त्यही दुईटा टर्मिनल हो। अब यसलाई लगाएर यहाँ बीचमा एउटा मिरर राखेको हुन्छ डिफ्लेक्सनको हेर्नको लागि, र यसलाई हामीले यहाँ एउटा कोइलसँग कनेक्ट गर्छौं। एउटा कोइल झुन्डाको हुन्छौं यहाँ यसरी, यो तारमा लगाएर। यो फोस्फर, यो टर्सनल हेड है, टर्सनल हेड र यसबाट पास हुने यसरी यो वायरलाई लगाएर हामीले यहाँ केलाई झुन्डाउँछौँ, यसमा रेक्टेंगुलर कोइललाई झुन्डाउँछौँ है। यो एउटा रेक्टेंगुलर कोइल हो। ठीक छ, यसरी यो एउटा कोइल छ। अब यो कोइललाई हामीले यो एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चर भित्र राखेको हुन्छौँ है यसरी। यो एउटा ग्याल्भेनोमिटरको बक्स भनौँ, यो ग्याल्भेनोमिटर हो। अब यसको भित्र हुन्छ। अब यसलाई के को बीचमा राख्छौं त भन्दा, यो के हो, हाम्रो यो कोइल हो है, यो कोइल हो, यसरी घुमेको कोइल हुन्छ। अब यसलाई के को बीचमा राख्छौं भन्दा, यसलाई यसरी दुईटा म्याग्नेट है, दुईटा स्ट्रङ म्याग्नेटको बीचमा। यो दुईटा म्याग्नेट कस्तो भन्दा, यता नर्थ पोल यता साउथ पोल। ठीक छ है, ठीक छैन। अब यो दुईटाको बीचमा यो सिलिन्ड्रिकल म्याग्नेट है, सिलिन्ड्रिकल म्याग्नेट कन्केभ पोल्स है, सिलिन्ड्रिकल म्याग्नेटको बीचमा के राख्ने हामीले,
कोइललाई राख्ने र यो कोइललाई यहाँबाट सानो सानो एयर स्प्रिङ भनेको कपाल जस्तो मसिनो मसिनो स्प्रिङलाई कनेक्ट गरेर अनि हामीले यहाँ वायर लान्छौँ है। यो सानो स्प्रिङबाट कनेक्ट गरेर यो स्प्रिङ किन युज हुन्छ भन्दा कोइल घुम्दाखेरि के हुनु पर्यो, फेरि फर्किन पर्यो नि त यो, हो कि हैन। अहिले यसको कुरा गर्छौँ, कोइल घुम्दाखेरि त्यो फेरि यसरी ट्विस्ट भयो भने त्यसले फेरि आफ्नो टर्क प्रोड्युस गरेर के हुन्छ, फर्किन खोज्छ, हो कि हैन। रिस्टोरिङ टर्क भन्छ जसलाई। अनि यो वायरलाई लगाएर हामीले फर्स्ट टर्मिनल यो T1 भनेर भनेको छौँ, यसमा कनेक्ट गरिदिउँ। यहाँबाट करेन्ट फ्लो, यो इनपुट करेन्टको लागि हो है T1 र T2, क्याल्भेनोमिटरमा करेन्ट पास गराउनको लागि। र अर्को चाहिँ हामीले यहाँबाट यसरी अर्को वायर चाहिँ यसरी कनेक्ट गर्छौँ। यो यहाँबाट इनपुट भएको करेन्ट यसरी आउँछ, ठीक छ। अनि यहाँबाट इनपुट भएको करेन्ट यसरी आउँछ र करेन्ट यहाँबाट करेन्ट यसरी यता जाने भयो, माथिबाट आएको करेन्ट यसरी यता आउने भयो र यो कोइलमा के हुन्छ, करेन्टको फ्लो हुन्छ है। यसरी हामीले अब यहाँ भित्र कोइल हुन्छ हैन, अरु नम्बर अफ टर्न्सहरु हुन्छन्, त्यो भित्र हामीले के को फ्लो गरायौं भन्दा करेन्टको फ्लो यसरी गरायौं T1 र T2 बाट, ठीक छ। बुझ्यौ नि, यति बुझ्यौ। र अब हेरौं, यो घुम्न थाल्न पर्यो है, यो घुम्न पर्यो। यो कसरी हुन्छ त भन्दा जब करेन्ट आइसकेको छ त कोइलमा, यहाँ यसरी करेन्ट फ्लो हुन थालिसक्यो हैन, यहाँ कोइल अब यसरी तारहरु छन्, हो कि हैन, यसरी नम्बर अफ टर्न्स छन् हैन, नम्बर अफ टर्न्स छन्। अब यहाँ के हुन थाल्यो, करेन्ट फ्लो हुन थाल्यो। करेन्ट फ्लो हुन थाल्यो भनेपछि अब यसमा के हुन्छ, टर्क प्रोड्युस हुन्छ, हो कि हैन, टर्क प्रोड्युस हुन्छ। अब यसमा टर्क प्रोड्युस हुने भएको हैन, म्याग्नेटिक फिल्ड यहाँ छ। अब यो म्याग्नेटिक फिल्डको यबाट पास भएको छैन, योबाट म्याग्नेटिक फिल्ड यसरी पास भएको छ है, योबाट म्याग्नेटिक फिल्ड यसरी पास भएको छ भनेपछि म्याग्नेटिक फिल्ड पास भइराछ, म्याग्नेटिक फिल्डमा छ यो कोइल र यसमा करेन्ट पास भयो भनेपछि हामीले के निकाल्न सक्छौं, टर्क निकाल्न सक्छौं। टर्क कति हुन्छ हाम्रो, टर्क हाम्रो हुन्छ ILB, सरी टर्क हुन्छ हाम्रो बिना BINA sin थीटा, हो कि हैन। थीटा भनेको के, थीटा भनेको कोइलको नर्मल र म्याग्नेटिक फिल्डको बीचको एंगल है। यहाँ cos अल्फा लेख्यो भने के हुन्छ, cos लेख्यो भने कोइलको र म्याग्नेटिक फिल्डको, कोइलको प्लेन र म्याग्नेटिक फिल्डको बीचको एंगल है। साइन र cosमा नझुक्किनु, मैले अगाडि एकदम बुझाएर त्यो लट्ठी सट्ठी राखेर बुझाएको थिएँ, लट्ठी मार्कर भनेपछि यति के रहेछ, यति यसमा टर्क प्रोड्युस हुन्छ, हो कि हैन। अब यो टर्कले के गर्छ, यो टर्कले के गर्छ भन्दाखेरि अब यसलाई घुमाउन खोज्छ। अब यो कोइल छ यसरी, यो कोइललाई घुमाउन खोज्छ, यो कोइललाई के गर्न खोज्छ, घुमाउन खोज्छ। अब सम्झिनु एउटा कुरा, कतै देखेकै हुन्छ हामीले हैन, यसरी स्प्रिङ छ, हामीले घुमायौं, त्यसलाई घुमायौं भने हामीले छोड्दिनु बित्तिकै के हुन्छ, त्यो झ्याट्ट फर्किन्छ कि फर्किँदैन, फर्किन्छ हो। त्यो के हो त भन्दाखेरि इलास्टिसिटीमा अगाडि पढेको छ नि स्प्रिङहरुको कुरा 11 मा, त्यो के हो त भन्दाखेरि त्यो रिस्टोरिङ टर्कले गर्दाखेरि हो। जति हामीले ट्विस्ट गर्यौं, जति हामीले त्यसलाई ट्विस्ट गर्यौं, त्यति नै के हुन्छ, त्यहाँ रिस्टोरिङ टर्क बढ्दै जान्छ भनेको फेरि फर्किनलाई त्यो आतुर हुन्छ, हामीले छोड्न साथ के हुन्छ, फर्किहाल्छ है। अब एउटा हरेक छुट्टा छुट्टै मेटेरियलको लागि आफ्नो रिस्टोरिङ टर्कको लागि आफ्नो एउटा कन्स्ट्यान्ट हुन्छ है, सबैको छुट्टा छुट्टै हुन्छ। सो मानौ यसको रिस्टोरिङ टर्क पर युनिट है, रिस्टोरिङ टर्क पर युनिट चाहिँ एकचोटी घुम्दाखेरि भनेर युनिट भनौं, पर युनिट के छ भनेर भनौं। इफ के बी द रिस्टोरिङ टर्क पर युनिट ट्विस्ट, ओके, पर युनिट ट्विस्ट, then for 5 युनिट ट्विस्ट हैन, 5 युनिट ट्विस्ट, मानौ यसलाई हामीले 5 घुमायौं, 5 युनिट घुमायौं हैन, यसलाई अब केमा हेरेका छौं, डिग्री रेडियन त्यही अनुसार हुन्छ। 5 युनिट यसलाई घुमायौं भने टर्क प्रोड्युस कति हुन्छ, k इन्टु k टाइम्स 5 हुन्छ कि हैन, ठीक छ। 1 युनिटको लागि टर्क कति थियो, k थियो हैन, रिस्टोरिङ टर्क पर युनिट भनेको यो k भनेको के थियो हाम्रो रिस्टोरिङ टर्क पर युनिट हैन, यहाँ जति युनिट थियो 1 युनिटको लागि। अब 5 युनिट हामीले घुमायौं भने यो कति हुने भयो, 5 हुने भयो भनेपछि टाउ भनेको के रहेछ, टाउ भनेको टर्क भनेको के रहेछ, k5 हुँदो रहेछ, k टाइम्स 5, हो कि हैन। यो टर्क केले गर्दा प्रोड्युस भइराछ, यो टर्क यहाँ करेन्ट फ्लो भएको छ, करेन्ट म्याग्नेटिक फिल्डको बीचमा कोइल राखेको छ, त्यसमा करेन्ट फ्लो भएको छ र त्यसले गर्दा टर्क निस्किएको छ भनेपछि त्यो टर्क र यो टर्क के हुँदो रहेछ, यहाँ जति यो घुम्यो नि, यो जति घुम्यो यो टर्क के हुन्छ, त्यति नै हुन्छ भनेको त्यति नै फर्काउन खोज्छ। सो यो जति घुम्दा यो टर्कले के गर्छ, त्यति नै यसलाई रिस्टोर, आफ्नो ओरिजिनल पोजिसनमा रिस्टोर गराउन खोज्छ। सो वी नो सुरुको टर्क यो
यो टर्क है, यो टर्क यो के म्याग्नेटिक फिल्डले गर्दाखेरि आएको टर्क है, करेन्ट पास गराउँदाखेरि, र यो के भएको टर्क, यो रिस्टोरिङ टर्क हो के, यो रिस्टोरिङ टर्क। टाउ बी इक्वल्स टु टाउ आर भनेर भन्न पाइयो किन भन्दा यो जति घुमाउँछ यहाँ, जति करेन्ट पास हुँदाखेरि त्यो प्रोड्युस भएको टर्कले यसलाई घुमाउन खोज्छ, त्यो टर्कले के गर्छ, यसलाई त्यति नै फेरि आफ्नो ओरिजिनल पोजिसनमा ल्याउन खोज्छ है। सो यो दुईटा टर्कलाई हामीले इक्वल गरौँ भने यसको थ्योरी नै यति हो। यति गरेपछि हामीले सकिन्छ। अब यहाँ थोरै बुझ्नुपर्ने कुराहरू अझै छन्। अब यो बिना साइन थीटा इक्वल्स टु के हुनेको, के फाइ हुने भयो है, के फाइ हुने भयो। अब हामीले यहाँ करेन्टको रिलेसन निकाल्नु त के आउँछ, आई इक्वल्स टु के फाइ बाई बिएनए साइन थीटा। ठीक छ। अब यहाँबाट हेरौँ कन्स्ट्यान्ट के छन्, के कन्स्ट्यान्ट हो, बी कन्स्ट्यान्ट हो, म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट छ, यहाँ नम्बर अफ टर्न्स कन्स्ट्यान्ट हो, एरिया पनि कोइलको कन्स्ट्यान्ट छ। अब यो एरिया कसरी, यहाँ कोइल त घुम्दै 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 गयो भनेपछि भित्र पुग्दाखेरि एरिया सानो हुँदै जाला, आउन सक्छ नि दिमागमा हो किन, एरिया सानो हुँदै जाला। तर हाम्रो यहाँ त्यस्तो हुँदैन। हामीले यहाँ के युज गरेको हुन्छ भन्दा एउटा सफ्ट आइरन कोर युज गर्छु। जस्तै एउटा कोर युज गर्यो होइन, सफ्ट आइरन कोर, सिलिन्ड्रिकल है त्यो पनि, यस्तो खाले सफ्ट आइरन कोर युज गर्छौं र यसमा हामीले के गर्छौं, यसमा हामीले कोइललाई बेर्छौं। कोइललाई बेर्छौं भने जति कोइल बेर्दै गए पनि सबैको एरिया के हुन्छ, एप्रोक्सिमेटली एउटै हुन्छ भनेर भनौँ है। भनेको यसरी कोइल बेर्छौं। अहिले यो के हो हाम्रो सफ्ट आइरन कोर। यो किन युज गर्छौं भने अहिले हाम्रो थोरै कुरा छ, त्यो कुरा हामीले गर्छौं। अब यहाँ हेरौँ त, यो कन्स्टेन्ट यो कन्स्टेन्ट यो कन्स्टेन्ट भनेपछि यो त के रहेछ, यो भेरिएबल, अनि यो फाइ पनि के हो, यो पनि भेरिएबल। भनेको फाइ त चेन्ज हुन सक्छ नि, हामीले जति पनि गरेर ट्विस्ट गर्न सक्छौं। अनि साइन थीटा भनेपछि यो साइन थीटा पनि भेरिएबल हुँदो रहेछ। तर हामीलाई के चाहियो, हामीलाई के चाहियो त भन्दा जति करेन्ट बढी गयो है, जति करेन्ट बढी गयो त्यति नै डिफ्लेक्सन बढी होस् भन्ने हामीलाई चाहियो। यो फाइ भनेको त के हो, यहाँ यसरी घुम्दाखेरि यहाँ यस्तो पोइन्टर हुन्छ है, यहाँ के हुन्छ, पोइन्टर हुन्छ। यो यसरी घुम्दाखेरि माथि के देखिन्छ, हामीले माथिबाट हेर्यौं भने यो यसरी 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 हामीलाई के देखाउँछ, डिफ्लेक्सन देखाउँछ। यो जति घुम्छ त्यति नै डिफ्लेक्सन देखाउँछ माथि ग्याल्भेनोमिटरको माथि हेर्ने ठाउँमा त हैन। सो अब के हुन्छ, यो पोइन्टर हो भनेपछि हामीलाई के चाहियो भन्दाखेरि हामीलाई जति करेन्ट बढी भयो त्यति नै बढी डिफ्लेक्सन भयो। तर यसमा केले असर पार्यो, यो साइन थीटाले। यसले त अब चेन्ज गर्न सक्ने भयो नि त, थीटा गर्दा बढ्दा यहाँ करेन्टको भ्यालु फरक पर्ने भयो, यहाँ भ्यालुहरु चेन्ज हुने भयो हैन। सो अब थीटाले असर नपारोस् हामीलाई भनेपछि यो साइन थीटालाई के गरिदिनु पर्यो, हटाइदिनु पर्यो हो किन। अब साइन थीटालाई हटाउने तरिका के हो, साइन थीटालाई हटाउने तरिका भनेको थीटा के होस् 90 डिग्री होस्, थीटा के होस् 90 डिग्री होस्। सो अब हामीले यहाँ यो थीटा 90 डिग्री बनाउनको लागि नै हामीले यहाँ यो दुईटा के हो भन्दा सिलिन्ड्रिकल कन्केभ पोल्स अफ म्याग्नेट है, सिलिन्ड्रिकल म्याग्नेटहरु कन्केभ पोल्स म्याग्नेट चाहिँ युज गरेको हौ। किन यसले के गर्छ, यसले के गर्छ भने यसले रेडियल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ है। यसले के गर्छ, यसले रेडियल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। अब रेडियल म्याग्नेटिक फिल्ड भनेको कस्तो भन्दाखेरि जस्तै यहाँ यो कोइल त के छ, यो कोइल भनेको यो हामीले यताबाट हेर्यौं हैन, अगाडिबाट है, यसलाई माथिबाट हेर्यौं भने यो कोइल त के हो, सिलिन्ड्रिकल आइरन कोरमा अनि यसरी बेरेको हो नि। भनेको यस्तो खाले छ, माथिबाट हेर्यौं भने त यो यसरी यसरी देखिन्छ। माथिबाट हेर्दा हामीले कस्तो देख्छौं, माथिबाट हेर्दाखेरि हामीले यस्तो खाले देख्छौं किन, यो दुईटा म्याग्नेट भयो अनि यहाँ यो सफ्ट आइरन कोर, यसमा के छ, यसमा हामीले बेरेका छौं किन, यसमा हामीले बेरेका छौं, यसमा के बेरेका छौं हामीले, यसमा हामीले कोइललाई बेरेका छौं। सो यसरी हेर्दाखेरि अब हेरौं है, यहाँबाट निस्केको म्याग्नेटिक फिल्ड यसरी कन्केभ पोल्सबाट आयो है। हरेक जुन म्याग्नेटिक फिल्ड छ हरेक पोइन्टमा यसरी आयो, यसरी म्याग्नेटिक फिल्ड यसरी निस्क्यो र यहाँबाट पास भयो। भनेको एउटा कुनै पोइन्ट लिग्यो भने, यहाँ कुनै एउटा पोइन्ट लिग्यो भने त्यसको एरिया भेक्टर अथवा त्यसको नर्मल भनेर भनौं, त्यसको नर्मल यहाँको पोइन्ट छ भने यसको नर्मल यतै हुन्छ र यसको नर्मलसँग परपेन्डिकुलर हुने गरी, यसको नर्मलसँग परपेन्डिकुलर हुने गरी यो म्याग्नेटिक फिल्ड चाहिँ, अब यो म्याग्नेटिक फिल्ड यता गयो भने यसको नर्मल यता यसरी हुन्छ। भनेको हरेक चोटी यिनीहरुको बीचमा एंगल के हुन्छ 90 डिग्री। के को बीचमा, नर्मलको र म्याग्नेटिक फिल्डको, यो साइन थीटा भनेको त्यही त हो नि हैन। कुनै पनि त्यो कोइलको नर्मलको र कोइलको प्लेनको नर्मल र म्याग्नेटिक फिल्डको बीचको एंगल भनेको के हो 90 डिग्री हो, यो थीटा हो है। सो यसमा के हुँदो रहेछ, रेडियल म्याग्नेटिक फिल्ड हुँदा के हुँदो रहेछ भन्दाखेरि हरेक चोटी एंगल के हुँदो रहेछ 90 हुन्छ। जुन जता टर्न गरेर जुन पोइन्टमा 90 नै हुन्छ। अब यसलाई एनिमेटेड भिडियोबाट हेर्यो भने अझै राम्रोसँग बुझ्न सकिन्छ हैन, सबै देखाउन सकिन्छ। यहाँ त अब सबै एउटा भ्यू देखाउने हामीले माथिबाट यस्तो छ। अब यसरी हेर्यो भने यताबाट म्याग्नेटिक फिल्डहरु हैन, यसरी म्याग्नेटिक फिल्डहरु आउँछ र यसको एरिया भेक्टरसँग के हुन्छ
हरेकचोटि परपेन्डिकुलर हुन्छ है। यो के गरेको हामीले रेडियल म्याग्नेटिक फिल्ड, किन थीटा 90 डिग्री बनाउनु। अब यो बनाउन हामीलाई कस्तो कन्डिसनहरु चाहिन्छ भन्दा एउटा चाहिन्छ, सर्ट क्वेशन पनि सोध्न सक्छ है, सफ्ट आइरन कोर चाहिन्छ है, एउटा सफ्ट आइरन कोर चाहिन्छ। यो सफ्ट आइरन कोर किन युज गर्यो त हामीले भन्दा यो भनेको एकदम फेरोम्याग्नेटिक सब्स्टेन्स हो है। अब त्यो पछि आउँछ फेरोम्याग्नेटिक भनेको के हो भनेर, त्यो भन्न खोजेको चाहिँ यसले जति पनि म्याग्नेटिक लाइन्स अफ फोर्स छ नि, जति पनि म्याग्नेटिक लाइन्स अफ फोर्स त्यसलाई के गर्छ, त्यसलाई आफूतिर तान्न खोज्छ है, त्यसलाई आफूतिर तान्न खोज्छ भनेको सबै म्याग्नेटिक अफ लाइन्स अफ फोर्सलाई यताबाट पास हुने पनि के गर्ने भयो, यसले यताबाट पास हुने पनि त हुन्छ, त्यसलाई पनि आफूतिरबाट पास गराउनु भयो है, आफूतिरबाट पास गराउन खोज्ने भयो के। सो हामीले के गर्छौं, सफ्ट आइरन कोर युज गर्छौं। अर्को युज गर्छौं सिलिन्ड्रिकल, यो सिलिन्ड्रिकल म्याग्नेट युज गर्छौं के, यता र यता सिलिन्ड्रिकल म्याग्नेट्स है। अर्को चाहिँ सिलिन्ड्रिकल म्याग्नेट्स। अब यसले गर्दा के हुँदो रहेछ, थीटाको भ्यालु 90 डिग्री हुँदो रहेछ। सो अब हेरौं, अब यसलाई मैले मेट्दै, अब थीटाको भ्यालु 90 भयो भने के हुँदो रहेछ त, हामीलाई के यत्रो यो हामीले किन गरेको, यसको फाइदा के त भन्दाखेरि, यसको फाइदा अब यहाँ हेर्ने है, यहाँ हेर्ने भनेको आई भनेको के हो, के फाइ बाइ बिएनए। अब साइन थीटा त हट्यो, साइन थीटा त थीटा 90 भएपछि के भयो, यसको भ्यालु त 1 भयो हो कि, यसको भ्यालु त के भयो 1 भयो। सो हाम्रो रिलेसन के आयो, यो आयो भनेपछि यो सबै के हो, यो सबै कन्स्टेन्ट हो है, यो सबै कन्स्टेन्ट। यसलाई लेख्दियौ आई इक्वल्स टु g5 वेयर g भनेको के हो त भन्दाखेरि g इक्वल्स टु के बाइ बिएनए इज कल्ड, यसलाई के भन्छ, यसलाई के भन्छौं भन्दा यसलाई ग्याल्भेनोमिटर कन्स्टेन्ट भनेर भन्छ है, यसलाई ग्याल्भेनोमिटर कन्स्टेन्ट भनेर भन्छौं। भनेपछि हाम्रो रिलेसन यहाँबाट के आयो त भन्दा आई इज प्रोपोर्सनल टु फाइ, भन्नुको मतलब करेन्ट जति बढायौं हामीले त्यो डिफ्लेक्सन पनि कति के हुने भयो, त्यही अनुसार बढ्ने भयो। सो हाम्रो रिलेसन भनेको आई प्रोपोर्सनल टु फाइ, ठीक छ। यही हो है, थ्योरी यति नै हो। अब हाम्रो थोरै न्युमेरिकलमा सोध्न सक्छ कहिलेकाहीँ करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटी है। ग्याल्भेनोमिटरले त करेन्ट पनि मेजर गर्छ, भोल्टेज पनि मेजर गर्छ, कुरा गरे हो किन, कतिखेर गर्छ भन्दा जब ग्याल्भेनोमिटरलाई अर्को कुनै एउटा ग्याल्भेनोमिटरसँग कुनै अर्को एउटा सन्ट भनेको लो रेसिस्टेन्सलाई ल्याएर प्यारललमा राख्यो भने के गर्छ, त्यसले एज अ एमिमिटरको रूपमा काम गर्छ, करेन्ट मेजर गर्ने काम गर्छ। त्यो अगाडि डीसीमा छ, त्यसको छुट्टै थ्योरीहरू छन् है, त्यो अहिले हामीले यहाँ गर्दैनौँ। अब हामीले गर्नु पर्यो करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटी है। अब यसो सोचौं त सेन्सिटिभिटी भनेको के हो, सेन्सिटिभिटी भनेको कोही सेन्सिटिभ छ है। अब यसो दुईटा केटीहरू हुन्छन् हैन, एउटा रोइरा हुन्छ, अर्कोले भन्छ के भयो भन्दा ब्रेकअप हो बिचारी, अनि किन रोइरा त अर्को पाइहाल्छ नि, होइन जे भने म बिना बाँच्नै सक्थिनँ, क्या माया गर्थे हैन, यस्तै भन्छन्। त्यो के हो त भन्दाखेरि त्यो ओभर सेन्सिटिभ के, बढी सेन्सिटिभ। हुन त त्यो ठुलै कुरा हो, कसैको लागि केटाहरू पनि त्यस्तै हुन्छन् सो त्यही पनि अब त्यो त सानो कुरा हो नि त, किन भन्दा माइनर कुरा हो। अहिले त त्यो अब सबै यस्तो लटरपटर भयो भन्दा मायाको त डेफिनेसन चेन्ज भइसक्यो। जे होस् त्यतातिर नजाउँ हामी कता जाउँ भन्दा सेन्सिटिभ भनेको के भन्दा सानो कुरामा बढी फिल, बढी इमोसन दिने हो किन। मान्छे सेन्सिटिभ भनेको सानोतिनो कुरामा बढी चित्त दुखाउने होस् हैन, नराम्रो हुँदाखेरि अथवा सानोतिनो कुरामा बढी खुसी एक्साइटमेन्ट हुने होस्, त्यो भनेको सेन्सिटिभ। अब ग्याल्भेनोमिटर कुरा गर्दा यो पनि के लभमा पर्छ त हैन। अब ग्याल्भेनोमिटरले के गर्छ भन्दाखेरि ग्याल्भेनोमिटरमा के भनेको छौँ हामीले, आई प्रोपोर्सनल टु फाइ हो कि हैन, के निकालेका छौँ हामीले, आई इक्वल्स टु के बाइ बिएनए हो कि हैन। यो रिलेसन निकालेको छु कि छैन भनेपछि करेन्ट जति भयो भने जति बढी भयो यो त्यति नै बढी हुन्छ हो कि हैन, डिफ्लेक्सन त्यति नै बढी हुन्छ। तर अब सेन्सिटिभ बनाउनको लागि अझै सेन्सिटिभ बनाउने हो भने थोरै करेन्ट पठाउँ धेरै डिफ्लेक्सन पाऊँ, बुझ्यो। थोरै करेन्ट पठाउँ धेरै डिफ्लेक्सन पाऊँ। यदि त्यस्तो गर्न सकियो भने थोरै करेन्ट ग्याल्भेनोमिटर पठाउँदा नि डिफ्लेक्सन धेरै, यो डिफ्लेक्सन पोइन्टरले डिफ्लेक्सन धेरै देखाइदियो, थोरै करेन्टमै भन्यो भने यसलाई के भन्ने हामीले, यसको करेन्ट सेन्सिटिभिटी खतरा रहेछ, यसको करेन्ट सेन्सिटिभिटी धेरै रहेछ। थोरै करेन्टमा धेरै डिफ्लेक्सन देखायो भने चाहिँ करेन्ट सेन्सिटिभिटी के भयो, धेरै भयो। सो करेन्ट सेन्सिटिभिटीलाई हामीले के भन्छौँ भन्दाखेरि यो फाइ डिफ्लेक्सन बाइ करेन्ट भनेको थोरै करेन्ट हुँदा यो धेरै भयो भने, करेन्ट थोरै हुँदाखेरि यो के हुन्छ, करेन्ट सेन्सिटिभिटी बढी हुन्छ है। करेन्ट थोरै हुँदा करेन्ट सेन्सिटिभिटी बढी हुन्छ। सो हामीले यसरी लेख्छौँ है, हामीले यसलाई यसरी लेख्छौँ, करेन्ट सेन्सिटिभ भनेको डिफ्लेक्सन अपन करेन्ट
सो अब यो भ्यालु राखिदिउँ त के कति निस्किन्छ। यो डिफ्लेक्सन भनेको यहाँबाट हेरौँ, डिफ्लेक्सन भनेको के हो, IBINA बाई के हो कि भनेपछि यहाँ त्यही भ्यालु राखिदिउँ, BINA बाई के, तल के छ आई छ, आई गयो भनेपछि यो के रहेछ BNA बाई के, यो के हो करेन्ट सेन्सिटिभिटी। अब भोल्टेज सेन्सिटिभिटी निकाल्नु पर्यो है। अब भोल्टेज सेन्सिटिभिटी निकाल्नु पर्यो भनेपछि अब यसको लागि के हुनु पर्यो, थोरै करेन्ट पठाउने भन्दा पनि थोरै भोल्टेज पठाउने बढी के हुने डिफ्लेक्सन। करेन्टको लागि थोरै करेन्ट बढी डिफ्लेक्सन, भोल्टेजको लागि थोरै भोल्टेज बढी डिफ्लेक्सन है। भनेपछि यसमा सिधै के लेख्न सकियो, यसमा सिधै के लेख्न सकिने भन्दाखेरि फाइ बाई भी, यस्तै गरी है। अहिले मैले बुझाइसकेँ त्यसमा, भनेपछि फाइ बाई भोल्टेज। अब भोल्टेज भनेको के हो, भोल्टेज भनेको आइआर हो कि नि, भी इक्वल्स टु आइआर। फाइ भनेको के हो, BINA बाई के हो, BINA बाई के हो भनेपछि यो आई र आई गयो, सो यहाँ के हुँदो रहेछ BNA बाई KR। यो भनेको के हो, यो भनेको भोल्टेज सेन्सिटिभिटी, ठिक छ। यो भनेको के हो, भोल्टेज सेन्सिटिभिटी। अब यसरी हामीले के गर्यो, करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटी निकाल्यो भने थोरै भोल्टेज पठाउँदा धेरै डिफ्लेक्सन होस् दिन सक्छ कहिलेकाहीँ। अब अर्को एउटा सर्ट क्वेसन छ है यहाँ, खासै हामीलाई त सोध्दैन, त्यही पनि जानिरहेको हुन्छ, सर भन्छु म। करेन्ट सेन्सिटिभिटी चाहिँ बढ्ने तर भोल्टेज सेन्सिटिभिटी एउटै हुने हुन्छ, त्यस्तो कुनै केसमा हुन सक्छ हैन। यदि करेन्ट सेन्सिटिभिटी चाहिँ बढाउने र भोल्टेज सेन्सिटिभिटी उही राख्ने कुनै क्याल्भोमिटर सकिन्छ भन्यो भने त्यो पनि सकिन्छ। त्यो कसरी सकिन्छ भन्दा यो n को भ्यालु 2n गरिदियो भने है, n को भ्यालु 2n भनेको नम्बर अफ टर्न्स बढाइदियो भने, कोइलको नम्बर अफ टर्न्स बढाइदियो भने हेरौ त यहाँ n को भ्यालु 2n राख्ने बित्तिकै करेन्ट सेन्सिटिभिटी डबल हुन्छ हो किन। तर यहाँ n को भ्यालु 2n राख्यो भने फेरि यता के हुन्छ, रेसिस्टेन्स भनेको के हो, रो L बाई A हो किन, एरिया त उही छ, यो रो को भ्यालु पनि उही हुन्छ है। तर यो स्पेसिफिक रेसिस्टेन्स है, तर यो L भनेको नम्बर अफ टर्न्स बढाएपछि लेन्थ पनि के हुन्छ, डबल हुन्छ। सुरुमा L लेन्थ थियो टोटल भने अब 2 टर्न्सको अझै त्यसलाई त्यति नै टर्न्स थप्यो भने लेन्थ के हुन्छ 2L हुन्छ। सो यहाँ पनि रेसिस्टेन्सको ठाउँमा के हुन्छ, L को भ्यालु आउँछ नि त, भनेपछि 2L माथि 2N तल 2L हुन्छ, काटिन्छ। भोल्टेज सेन्सिटिभिटी के हुन्छ, एउटै हुन्छ, ठिक छ ल, ठिक छ। यति कुरा गर्यो हामीले मुभिङ कोइल ग्याल्भेनोमिटरको है। अब नेक्स्ट लेक्चरमा हामीले फर्दर कुराहरू गर्छौँ म्याग्नेटिक फिल्ड निकाल्नको लागि है, बी को भ्यालु निकाल्ने कस्तोमा भन्दाखेरि कुनै करेन्ट बगिरहेको छैन कुनै तारहरुमा, वायरहरुमा, कन्डक्टरमा, अब त्यसको टाढा सर्कुलर होस् स्ट्रेट होस् हैन, हामी सबैको लागि गर्छौँ। अब कति डिस्टेन्समा कसरी निकाल्ने, बार सेवाट लगको कुरा आउँछ, त्यो कुराहरू अब हामी अर्कोचोटि गर्छौँ। सो अहिलेसम्म हामीले यहाँसम्म गर्यौँ, 3टा लेक्चर भयो। ओके, हेर्दै गर्नु होला, मन परेको भए लाइक गर्नु है, शेयर गर्नु, सब्स्क्राइब गर्नु, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने किप वाचिङ, किप सपोर्टिङ, पढ्दै गर्नु।